र साउथ ब्लक अब यहाँभित्र भएका आफ्ना दलालहरूको एउटा चाहिँ तपाईँको शिविर बनाउन खोजिरहेछ। त्यो प्रष्टैसँग बुझिने कुरा हो त्यो। अब यो ध्रुवीकरण हुन्छ। यसलाई मैले यिनीहरूको उपचारको निम्ति अथवा कुनै चाहिँ भेटघाटको अरू कुनै व्यक्तिगत कामले गएका हुन् भनेर मैले त त्यो ढङ्गले सोच्ने कुरै भएन। मलाई लाग्छ कुनै पनि नेपालीले यस्तो गलत ढङ्गले सोच्नु पनि हुँदैन। यिनीहरू जो जान्छन् सबै राजनीतिक मिसनको निम्ति जान्छन् र अहिले पनि यिनको मैले भने नि जब यिनको जग सिद्धियो चरमर आयो भनेपछि अब यिनीहरूलाई चाहिँ त्यो विदेशीको बुगी चढेर अथवा उसलाई बोकेर टिक्ने भन्दा अर्को उपाय छैन। किन जनता छैन। अब जनता छैन, सडकमा आउँदैन। अब त्यो बिचारा तराईबाट त्यो सोझो नेपाली, नबुझेको नेपाली, पछौटे नेपाली, नपढेको नेपालीलाई अनि चाहिँ 1000 रुपियाँ दिएर 1500 दिएर मासु भात खान दिन्छौँ भनेर अब त्यसैलाई पुष्पकमलले बोकेको छ, त्यसैलाई ओलीले बोकेको छ, त्यसैलाई महन्त ठाकुरले बोकेको छ, त्यसैलाई काङ्ग्रेसले ल्याएको छ, काठमाडौँमा नचाहेको छ। कति दिन चल्ने? कति दिन? त्यो त आन्दोलन त होइन त। कति दिन चल्ने? एक दिन त ल्याइयो, 20-30 हजार देखाइयो अरे होइन। दिनदिनै देखाउन सकिन्छ त्यो भनेपछि अब यो केही बाटो हुन्न भने सबैले बुझेका छन्। आन्दोलन पनि हुन्न, मान्छे पनि आन्न, सडकमा पनि हुन्न, कार्यकर्ता पनि कति दिन आउने? दिनदिनै त चल्दैन यो धन्दा भनेपछि अब उनीहरू ठ्याक्कै विदेशीको चाहिँ तपाईँको के अरे साथ लिने र सरेन्डर गर्ने बाहेक अब चाहिँ जोगिने अर्को बाटो छैन। उनीहरू त्यही खेलमा लागेका हुन्। अहिले 62-63 को जनआन्दोलन जति बेला चरम उत्कर्षमा पुगेको थियो, तत्कालीन भारतीय प्रधानमन्त्रीका विशेष राजदूतको रूपमा नेपाल आएका करण सिंह, उनले एउटा अन्तर्वार्तामा के भनेका छन् भने वास्तवमा त्यति बेला भारतले संवैधानिक राज संस्था नै चाहेको थियो। यति बेला नेपालमा राज संस्थाको कुरो पनि उठिरहेको छ। राज संस्थाको सवालमा नेपालमा राज संस्था फर्कन निकै गाह्रो छ भन्ने अभिव्यक्ति दिएका छन् उनले। यो अभिव्यक्तिलाई र अबको परिस्थितिलाई यहाँले कसरी हेर्नु भएको छ? अब त्यो करण सिंहको स्वाभाविक छ। जस्तो करण सिंहहरूको रोल के हो भन्छ भने उनले त्यो बेला दोहोरो रोल खेलेका हुन्। जस्तो अब करण सिंहलाई विशेष दूतका रूपमा पठाए र वैशाख 10 गते जो ज्ञानेन्द्रसँग एउटा समझदारी भएको छ भने जो हल्ला बारम्बार आइरहेको छ, दल र ज्ञानेन्द्रको बिचमा एउटा समझदारी उनले गराए भन्ने आउँछ। त्यो राजा सहितको चाहिँ तपाईँको यिनले भनेको लोकतन्त्र, त्यसमा चाहिँ यिनले धोका दिए भन्ने कुरा आइरहेको छ नि पछाडि। ज्ञानेन्द्र शाहले, पूर्व राजा ज्ञानेन्द्र शाहले भारतले धोका दियो भन्नुको कारण त्यही हो। अब तर त्यो के हुन्छ भने त्यो ज्ञानेन्द्रलाई चिप्ल्याउने उनको खेल मात्रै हो होइन। राज संस्था फाली नै थियो पहिलेदेखि डिजाइन उनको, तर दोहोरो भूमिका खेले। डिजाइन चाहिँ राज संस्था फाल्ने बनाए। अब फाल्ने कसरी त भन्दाखेरि या त अब लडाउनु पर्यो, सिधै भिडाउनु पर्यो होइन। अब त्यो कति पच्छ सिङ्गो विश्वको निम्ति, नेपालको निम्ति कति पच्छ, त्यसको नतिजा के हुन्छ सबै आकलन गर्नु पर्यो। सायद मलाई लाग्छ त्यो दिशातिर जान नसकेर उनले समझदारी बनाइदिए, एउटा सम्झौता गराए जस्तो करण सिंहलाई पठाएर गराए। दलहरूलाई नमान भने किन सत्ता त यिनको हातमा आइसकेको थियो। सत्ता संसद पुनर्स्थापना गरेर माओवादी सहित हालेर एउटा वातावरण बनाइसकेपछि उनले त्यो समझदारीबाट यिनीहरूलाई चाहिँ पालना नगर्ने ठाउँमा पुर्याए होइन। उनले त्यो ट्याक्टिस अपनाएको मात्रै हो, ट्याक्टिस अपनाएको हो। अब त्यसको एउटा मतियार भएर आएको करण सिंहले ज्ञानेन्द्र शाहको पुनर्स्थापना असम्भव देख्नु स्वाभाविक लाग्छ मलाई एउटा कोणबाट। अर्को कोणबाट के हो भन्छ भने र साउथ ब्लकको जो पक्ष जो हिजो जो भूमिका हो नि त्यो चाहिँ राज संस्थाको पुनर्स्थापनाको पक्षमा अहिले पनि छैन। अहिले मात्रै के हो भन्छ भने जस्तो उनीहरूले भनिरहेछन् नि, जस्तो इन्डियामा लगभग सबै हिजोको पक्ष अथवा अहिलेको मोदी सत्ता पक्ष आरएसएस पक्ष भनौँ दुवैको एउटा समान चाहिँ मूल्याङ्कन के छ भन्छ भने यो 63 सालपछि विशेष गरेर राजा फालिसकेपछि अब यो पार्टीहरूको एकलौटी भइसकेपछि हाम्रो नेपालभित्रको भूमिका धेरै कमजोर भएर गयो। हामी तेस्रो उसमा चाहिँ फ्याँकियौँ। यो कुरो उनीहरू खुलेरै बोलेका छन्। जस्तो श्याम शरणले त खुलेरै बोले हामी तेस्रो चाहिँ पात्रको रूपमा धकेलियौँ भन्नुको अर्थ पहिलो खेलाडीको रूपमा, पहिलो दोस्रो खेलाडीको रूपमा चिनिया र चाहिँ अमेरिकनहरू अगाडि आए, हाम्रो भूमिका खुम्चियो, हामी सिद्धियौँ भनेर उनले आफै पनि बोलेका छन्। अब यो विषयलाई लिएर चाहिँ उनका आफ्ना रणनीति केही फरक छन्। जस्तो भन्नु भने अब केपी ओलीको कदमप्रति बिजेपीको मौनता अथवा हिजो रसँग आबद्ध मान्छेहरूको विरोध,
एउटा ध्रुवीकरण देखिरहेको छु नि हामीले त्यहाँभित्र पनि। अब आफ्नो हातलाई कसरी बलियो बनाउने, जस्तो नेपालभित्र कस्तो चाहिँ पोलिसी बनाएर चाहिँ आफ्नो हात बलियो बनाउने भन्ने पक्षमा दुवै आफ्नै ढङ्गले लागेका छन्। यो कोणबाट चाहिँ तपाईँको जस्तो हिजोको संस्थापन पक्ष भनौँ न र साउथ ब्लक अथवा त्यसको वरिपरि जोडिएका पोलिटिकल पार्टीहरू जसले चाहिँ ग्यारेनलाई सत्ताबाट फ्याँक्नुको निम्ति निर्णायक भूमिका खेले, दलहरू प्रयोग गरे, उनलाई त डर छ नि त। सत्तामा त बिजेपी थिएन, उनलाई त डर छ होइन। कहिले त्यो संस्था फर्कियो भने हामीसँगै बदला लिन्छ, हामी झनै कमजोर हुन्छौँ। अनि नेपालमा कमजोर भयो भने इन्डियाभित्र पनि हामी कमजोर हुन्छौँ। उनीहरूको भूमिका सकिन्छ भन्ने सकिन्छ भन्ने डरको कारणले त्यो पक्ष राज संस्थाको पुनर्स्थापनाको पक्षमा जाँदैन। मैले बुझेको त्यो पक्ष हिजो 61-62 सालमा दलहरूलाई बोक्ने र आन्दोलन गराउने पक्ष राज संस्थाको पुनर्स्थापनाको पक्षमा जाँदैन। त्यो उसको निम्ति आत्मघाती बाटो हुन्छ, त्यति चाहिँ भन्न सकिन्छ। र करण सिंह त्यही भित्रको पात्र हुन्। त्यसकारणले उनले व्यक्तित्वमा बोल्ने होइन कि त्यसको रणनीति बोल्ने नहुन् त। व्यक्तित्वमा हेर्नु भने त प्रतिनिधित्व पात्र हुन्, प्रतिनिधि पात्र हुन्। उनलाई त भन्न लगाइएको, नत्र व्यक्तिगत हिसाबले भन्नु त ज्ञानेन्द्रको नातेदारले होइन, नजिकको नातेदार पर्छन् रे होइन। यिनी काश्मीर राजाको सन्तान छोरा, नजिकको नाता पनि पर्छ। व्यक्तिगत हिसाबले त भन्दा हुन् त राजा चाहिन्छ, मेरो नातेदार हो। उनको त नेपाल ससुराली पनि हो नि, ससुराली पनि हो, ससुराली पनि हो। तर उनले किन भन्दैनन्, त्यो किन भन्न सकेनन् त भन्छ भने उनले आफ्नो ज्ञानको, आफ्नो ब्लकको चाहिँ कुरो भन्ने हो। त्यस कारणले मलाई लाग्छ त्यो अन्तर्वार्ता पनि जानी बुझिकन दिएको अन्तर्वार्ता हो। त्यो सन्देश के हो भन्छ भने र साउथ ब्लक अथवा हिजो 12 बुँदेदेखि लिएर त्यो कोर्समा चाहिँ नेपाललाई यहाँका दलहरूलाई ल्याउने जो पक्ष छ नि, त्यो पक्ष अहिले यसमा ठुलो परिवर्तनमा अथवा राज संस्थाको पुनर्बहालीको पक्षमा छैन। त्यो सन्देश करण सिंह मार्फत दिन पठाइएको हो। त्यो अन्तर्वार्ता त्यो सल्लाह गर्ने दिएको हो। यिनलाई लडाएर नेपाललाई कोल्याप्स गर्ने चाहिँ एउटा डिजाइनतिर देशलाई धकेल्ने जो खेल खेल्न सक्छन् नि, यसप्रति अलि सजग भएर चाहिँ सेना जानुपर्छ भन्ने लाग्छ मलाई। तर मैले त्यो सम्भावना अहिले किन खतरा देख्दिनुहुन्छ भने त्यो यहाँका शक्तिहरूले यहाँका मान्छेलाई प्रयोग गरेर मात्रै होइजाने चिज होइन। किन सिङ्गो संसार छ नि त, त्यसको समीकरण होइन, सिङ्गो संसारमा जो चाहिँ शक्ति सङ्घर्ष भइरहेछ नि त्यसको असर पनि यहाँ छ। अब नेपाल जुन दिशातिर जान्छ त्यसको असर चाहिँ छिमेकीमा पनि पर्छ, विश्व जगतमा पनि पर्छ। अनि अब त्यो पक्ष त चुप लागेर त बस्दैन। भोलि नेपाली कोल्याप्स हुने स्थिति आयो भने त होइन, न चीन चुप लागेर बस्छ, न अर्को शक्ति चुप लागेर बस्छ। त्यस कारणले यहाँ मान्छेले सजिलो तर्क गरे जस्तो यो सिक्किमीकरणको प्रक्रियामा लैजाने एउटा डिजाइनमा अगाडि बढेको छ भन्न सजिलो छ। तर समग्र परिवेशले त्यति सजिलै तर्क गर्ने चाहिँ स्थिति चाहिँ मैले देख्दिनँ। त्यति सजिलै नेपाल कोल्याप्स भइहाल्ने सम्भावना मैले देख्दिनँ। मैले देखेको सम्भावना बरु के हो भन्छ भने अब मैले भने जस्तो विश्वव्यापी रूपमा पनि यो सिस्टम सङ्कटमा परेको छ, नेपालमा पनि त्यही हो। मैले धेरै भनिसकेँ, धेरै कारण देखाएर। त्यस कारणले यसको विघटन हो र त्यो विघटनपछि समग्र विश्वको परिस्थिति यदि हेर्ने हो भने नेपाल डुब्ने होइन, अब यो सङ्कटबाट उत्रिने चरणमा अगाडि बढ्दैछ। यो सङ्कटबाट उत्रिने चरणमा बढ्दैछ। त्यसको निम्ति एउटा पूर्वाधार र पृष्ठभूमि धेरै बलियो भइसकेको छ, बलियो बन्दै गएको छ। ठ्याक्कै विदेशी एजेन्डाहरूमा चाहिँ जस्तो एमाले काङ्ग्रेस जबरजस्ती सामेल गरिएका हुन्। उनको स्वार्थले पनि काम गर्यो, उनको दलाल चरित्रले पनि काम गर्यो होइन। तर चाहिँ जस्तो माओवादीले यो भए मान्छ, नत्र शान्ति प्रक्रिया आन्न, यो त ठुलो विध्वंस हुने भयो, ल त्यो भने मान्नै पर्छ भनेर जुन मुद्दाहरू काङ्ग्रेसले एमालेलाई स्वीकार गर्न लगाइयो माओवादीका एजेन्डा बनाएर, अब त्यो एजेन्डा उठाउने तत्त्वहरूलाई एक ठाउँमा ल्याउने अर्को खेल छ। जस्तो प्रचण्ड बाबुरामहरू होइन, अथवा माओवादीको सेरोफम भएको कुनै अर्को तत्त्व, जस्तो माओवादी त अहिले फुटेर 6-7 टुक्रा भइसकेको छ। अब यिनीहरूलाई जोडजाड पार्ने र कतिपय साम्प्रदायिक तत्त्वहरू, एनजिओले, विदेशी डोनेसनमा चलेका जातिवादी संस्थाहरू यिनलाई एउटा ठाउँमा ल्याउने र चाहिँ तपाईँको एउटै आवाज गराउने होइन। फेरि तिनै साम्प्रदायिक मुद्दाहरूको आधारमा यिनीहरूको सङ्गठन चाहिँ तपाईँको अलिकति बलियो बनाउने, एलायन्स बलियो बनाउने खालको अर्को एउटा ध्रुवीकरण छ। र तेस्रो मैले के देख्छु हुन्छ भने यिनी हरेक विकल्पमा खेल्छन् उनीहरू, उनको विकल्प एउटै हुँदैन। तेस्रो मैले के देख्छु भन्छ भने जस्तो एउटा हिजो यिनको कित्तामा चाहिँ नरहेका अथवा व्यक्तिगत रूपमा यिनीसँग विमति भएका तर अहिलेको यो चाहिँ तपाईँको लडाइँमा उनले प्रयोग गर्न सकिने सम्भावना बढेका, जस्तो झलनाथ एउटा उदाहरण। जस्तो झलनाथ इन्डिया गएर आए भने तपाईँले भन्नुभयो नि, अब योभन्दा अगाडि पुष्पकमल गए,
उनी श्रीमतीको उपचारको निम्ति होइन, हामीले सिधै बुझ्ने। किन इन्डियामा जब उपचार गर्न सिङ्गापुर थाइल्यान्डले जब इन्डियामा उपचार गर्न भने जान्छ नि मान्छे अमेरिकातिर, त्यो मान्छे यस्तै खालको शरीरमा जान्छ भन्ने हामीले बुझ्ने हो। किन यिनले जो विदेशमा गएर उपचार भन्छन् नि त्यो सबै उपचार काठमाडौँमा हुन्छ होइन। यहाँ छँदै छैन भने यिनको रोग त्यो भन्नु पर्यो, होइन भने यहाँ उपलब्ध भएको चाहिँ उपचार गर्न जब मान्छे विदेशमा जान्छ भने त्यो चाहिँ दलालीको निम्ति जान्छ भने बुझ्नु पर्यो। पुष्पवनको श्रीमतीको उपचार पनि त्यही हो जो बम्बई लगे नि। झलनाथको कुरो पनि त्यही हो। किन झलनाथ अहिले के छ भन्छ भने यो देशको परिस्थितिले अब उनी सधैँभरि चाहिँ एउटा चाहिँ एन्टी इन्डियन भनेर चिन्डेको मान्छे अहिले यो चाहिँ लडाइँले चाहिँ तपाईँको उनलाई चाहिँ इन्डियन किताबभित्र हालिदिया छ, माधव नेपालको किताबभित्र हालिदिया छ, पुष्पवनको किताबभित्र हालिदिया छ। त्यस कारणले अब यो लडाइँमा उनी त्यहाँ प्रयोग भइरहेछन् होइन। अथवा चाहिँ हुनसक्छ अब त्यहाँभित्र झलनाथ खनाल अलिकति बेग्लै खालको व्यक्तित्व, हिजोदेखि इन्डियनहरूले हेर्ने गरेको बेग्लै खालको व्यक्तित्व अहिले चाहिँ आफूले समर्थनको किताबमा जस्तो र साउथबर्गको भएपछि अब उनलाई पनि अलिकति त्यतातिर अझ बढी अभ्यस्त गराउन, अलिकति कुराकानी गर्न, विश्वास दिलाउनको निम्ति बोलाए होला। त्यसको लगत्तै बाबुराम जाँदैछन्, भोलि अर्को मान्छे जान्छ भनेपछि र साउथ ब्लक अब यहाँभित्र भएका आफ्ना दलालहरूको एउटा चाहिँ तपाईँको शिविर बनाउन खोजिरहेछ। त्यो प्रष्टैसँग बुझिने कुरा हो त्यो।